नमस्ते सबैलाई। आज म एक कबाबको रेसिपी सेयर गर्न गइरहेको छु। यसको निम्ति मैले आलु लिएको छु अनि अन्डा अनि एउटा अन्डाबाट हामी 4टा कबाब बनाउन गइरहेको छौं। या त तपाईहरुले एउटा अन्डाबाट एउटा कबाब बनाउन पनि सक्नुहुन्छ या त एउटा अन्डाबाट आधा गरेर पनि दुईटा कबाब बनाउन सक्नुहुनेछ। तर मैले एउटा अन्डाबाट 4टा कबाब बनाउन गइरहेको छु र यसको निम्ति मैले प्याज राखेको छु अनि यसरी नै धनिया, लसुन अनि खोर्सानी स्वाद अनुसार राखेको छु। अब मैले आलु राखे एउटा सफा भाँडामा। यसरी नै अब अघि हामीले काटेर राखेको प्याज, लसुन, खोर्सानी अनि धनियालाई यसरी हाल्ने छौं। यसको साथसाथै हामी अजिनामोटो स्वाद अनुसार, त्यसैले हामी मरिच पाउडर पनि हाल्ने छौं, हर्दी पनि हाल्ने छौं, नुन पनि स्वाद अनुसार हाल्नु होला। अब हामी यसलाई मजाले मिक्स गर्नुपर्ने छ। मेरो हात सफा छ, हेर्नुस् त। अब म यसलाई हातले नै मजाले मुस्ने छु। अब म ज्वानो एड गर्न गइरहेको छु जो मैले भुटेर राखेको थिएँ। ज्वानोले यस खानालाई एकदमै मिठो बनाउनुको साथसाथै ग्यास फ्री पनि गराउँदछ, किनभने धेरै जसोलाई अन्डा खाँदाखेरि ग्यास हुने गर्दछ। तर हामी ज्वानो हालेर यो रेसिपी तयार गर्छौं भने हामीलाई ग्यासको कुनै पनि समस्या हुने छैन। ल हेर्नुस् त, हाम्रो अन्डा कबाबको आउटलेयर तयार भइसकेको छ। अब हामी अन्डा तर्फ जाउँ। अब म अन्डालाई 4 भागमा विभाजन गर्न गइरहेको छु। हामी अन्डालाई काटिसकेका छौं। हेर्नुस् त, हाम्रो 4 भाग बनिसकेको छ। अब हामी यस अन्डालाई कभर गर्नेछौं। यसको निम्ति मैले प्लेटमा तेल राखेको छु, किनकि तेल लगाएर गर्नाले हाम्रो जो आउटलेयर छ आलुको त्यो हातमा चिप्किँदैन। अब हेर्नुस्, हामी आलुलाई उठाइसकेका छौं। आलुलाई हामी यसरी उठाएका छौं। अब हामी यसलाई फ्ल्याट बनाउने छौं, रोटी जस्तो च्याप्टो बनाउने छौं। हेर्नुस् त, हाम्रो रोटीको आकार बनिसकेको छ। अब हामी अन्डा लिएर यसरी हामी अन्डालाई कभर गर्नेछौं यो आलुको रोटीले, यसरी हे। अनि हामी यसरी केही बेर खेलाएर लामो गोलो बनाउने छौं। हेर्नुस् त, हाम्रो एक कबाब बनिसकेको छ। अब यसको निम्ति हामी बेटर तयार गर्न गइरहेका छौं। मैले एउटा भाँडामा बेसन 3 स्पुन राखेको छु। अब हामी यसमा नुन एड गर्न गइरहेका छौं। नुन यसमा कम्ती हाल्नु होला, किनभने हामीले आलुमा पनि नुन हालिसकेका छौं। अब यस बेसनमा कम्ती कम्ती पानी हाल्दै घोल्नु होला। एकैचोटी पानी हालेर घोल्दाखेरि बेटर राम्रो बन्दैन र कम्ती पानी हाल्दै घोले एकदमै राम्रो बन्दछ। हेर्नुस् त, हाम्रो आउट कोटिङ एकदमै राम्रो बनेको छ। अब फ्राई गर्नको निम्ति म ग्यास तर्फ गइरहेको छु। मैले प्यान चढाइसकेको छु ग्यासमा। हाम्रो प्यान तातिसकेको छ। अब म तेल एड गर्न गइरहेको छु। मेरो रेसिपीमा जहिले पनि तपाईहरु देख्नुहुन्छ कि म तेल जहिले पनि कम युज गर्छु, किनकि म खाना पकाउनुको साथसाथै हेल्थलाई पनि प्रायोरिटी दिन्छु। त्यही भएर म तेल कम्ती युज गर्छु अनि तपाईहरुले पनि कम्ती तेल युज गर्नु होला फर योर गुड हेल्थ। अब हाम्रो तेल तातिसकेको छ अनि मैले कबाबलाई बेसनमा यसरी चोप्दैछु अनि पेनमा राख्न गइरहेको छु। मैले सबै कबाबहरू यसरी चोप्दै पेनमा राख्न गइरहेको छु। हामीले सबै कबाब तेलमा राखिसकेका छौं। अब हामी तेललाई यसरी वरिपरि घुमाउने छौं। अब चम्चीको सहायताले पेनमा रहेको तेल लिएर कबाब माथिबाट यसरी तेल हाल्नु पर्छ। अब हाम्रो कबाब एकपट्टि पाकिसकेको छ। हामी यसलाई पल्टाउनु पर्छ। कबाबलाई पल्टाएको सुटिङ गर्न सकिन, किनकि एउटा हातमा मेरो क्यामेरा थियो अनि अर्को हातमा चम्मच। माफी चाहन्छु यसको निम्ति। तर कबाबलाई पल्टाउँदाखेरि जहिले पनि होसियार साथ पल्टाउनु होला। हेर्नुस् त, हाम्रो कबाब रेडी भइसकेको छ सर्भ गर्नको निम्ति। वाउ, एकदमै डेलिशियस अनि टेस्टी बनेको छ यो अन्डा कबाब अनि धेरै कलरफुल, एकदमै दामी। तपाईहरुलाई कस्तो लाग्यो यो रेसिपी कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि लाइक अनि शेयर पनि गरिदिनु होला। थ्यांक यू।